निर्मला पन्तको अपराधीहरू जो उन्मुक्ति पाइरहेका छन्, धेरैले शंका गर्छन् कि यो सत्ताधारी मान्छेहरूको सम्पर्कमा रहेको कारणले उनीहरूले उन्मुक्ति पाएका हुन्, उनीहरू अब भनौँ न दण्डबाट बचेका हुन् भन्ने मान्छेलाई परिरहेको छ। अब जनसाधारणलाई परेको छ भने अपराधीहरूलाई त झन् पर्ने नै भयो हैन। त्यही रञ्जनलाल खनालको कुरा तपाईले अघि कुरा गरिसकिसक्यो हैन। त्यो सिधै त्यस्तो जघन्य हत्या गर्ने व्यक्ति चाहिँ अब कुन कारणले हो हैन, घुसपेसबाटै भन्नुपर्छ हैन। उसले 7-8 वर्षमै उसले उन्मुक्ति पायो, जबकि त्यस्तो पाउने हाम्रो कानुनी अवस्था पनि होइन। त यस्ता कुराहरू पैसा र पावरको बीचमा कानुन अन्धो बनाइयो नि, अन्धो बनाइयो हैन। अब यो चाहिँ गरिबलाई ऐन ठुलालाई चैन भने जस्तो पनि भयो हैन। गरिब चाहिँ कानुनबाट पिसिने, ठुलाहरूलाई चाहिँ चैन हुने, उनीहरू त्यसबाट उन्मुक्ति पाउने जस्ता कुराहरूले पनि यस्ता अपराधहरूलाई प्रमोट गरेका छन्, प्रोत्साहित गरेका छन्। स्कुलबाट फर्कँदाखेरि बाटोमा पर्ने एकान्त बाटोमा जङ्गलको बिचमा उनलाई भनौँ न उनलाई कब्जामा लिएर अब अहिलेसम्मको भनाइअनुसार बलात्कारपछि हत्या गरेको हुनुपर्छ भन्ने पुलिसको पनि प्रारम्भिक भनाइ छ हैन। पोस्टमार्टमहरू रिपोर्ट आएपछि त्यो कन्फर्म होला। र अहिलेसम्म अपराधीहरूको चाहिँ सुइँको पाइएको छैन भन्ने पुलिस रिपोर्ट छ हैन। भनेपछि भनौँ न यसरी महिलाहरू हो, चाहे बाल हुन्, प्रौढ हुन्, वृद्ध हुन्, कोही पनि सुरक्षित नहुनु एउटा समाजको एउटा बडो दुःखद स्थितिको पाटो हो। यति बाक्लै र यति धेरै थिएनन् हैन। अब पञ्चायतको आखिरतिर नमिता सिन्धाको अपहरण र हत्या हैन, अब त्यो बढी चर्चित रहेको थियो र पञ्चायती व्यवस्थालाई बदनाम गर्न र त्यसलाई ढाल्नको निम्ति त्यसले ठुलो जनमत सृजना गरेको थियो हैन। त्यस्ता नभएका होइन। 46 सालको परिवर्तनपछि पनि अब हामी परिवर्तित राजनीतिक परिवर्तन अनुरूप जनतामा शिक्षा संस्कृतिको उन्नयनको निम्ति, शिक्षित बनाउनको निम्ति, जनताको चेतना उठाउनको निम्ति, हक अधिकार ती आन्दोलन ल्याएका हक अधिकारबाट प्रशिक्षित गर्नको निम्ति कामै भएन। खालि भने हाम्रो कम्युनिस्टहरू पनि र अरू प्रजातन्त्रवादीहरू पनि एकपछि अर्को गर्दै अधिकार चाहिँ थप्ने, तर ती अधिकारले जनतालाई सुशिक्षित नगर्ने, जागरुक नगर्ने, ती अधिकारलाई लागू गर्न सक्षम नबनाउने। अनि यो कुरा चाहिँ 7 सालदेखि नै रहँदै आएको, यो पोलिटिकल पार्टीहरूकोमा रहेको एउटा ठुलो कमजोरी हो। 7वटा प्रदेशका मुख्यमन्त्रीहरू किन चाहिए, 7वटा प्रदेशका 70-80 जना 100 जनाभन्दा बढी मन्त्रीहरू किन चाहिए, 500 सांसदहरू, यो जरुरी नै छैन। यो अहिले यो प्रदेश तहको कारणले गर्दा जुन ढङ्गले खर्च बढिरहेको छ हैन, देशबाट उठेको राजस्वले प्रशासनिक खर्च पनि चल्दैन र प्रशासनिक खर्च चलाउन प्रशासनिक बजेट पुरा गर्नको लागि सरकारले विदेशी मुलुकबाट ऋण लिएर प्रशासनिक खर्च चलाइरहेको छ। यो त राम्रो लक्षण होइन। अहिलेको परिवेशमा प्रचण्डले भारतसँग विशिष्ट सम्बन्ध छ भनेर पनि उल्लेख गर्नुभएको छ नि। यो वाहियात कुरा हो। भारतसँग होस् या चीनसँग होस्, हाम्रो सम्बन्ध भनेको पञ्चशीलको सिद्धान्तको आधारमा हैन, दुई एकअर्का मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई सम्मान गर्ने, विवादलाई वार्तालापबाट हल गर्ने, अर्काको मुलुकमा हस्तक्षेप नगर्ने हैन, र शान्ति मैत्री बढाउने, युद्ध नगर्ने, यी पञ्चशीलका सिद्धान्तको आधारमा नेपाल र भारतको राजनीतिक सिद्धान्त सम्बन्ध हो। र कुनै पनि हालतमा भारतसँग होस् या चीनसँग होस् हाम्रो विशेष सम्बन्ध छैन राजनीतिक हिसाबले। किन उहाँले विशिष्टको उल्लेख गर्नु? अनि एउटा कुरा अब यो होला, उहाँहरू उतापट्टिको कुनै सहयोग चाहनु भएको छ अथवा भारतसँग सद्भाव चाहनु भएको छ, त्यो गलत कुरा हो। अब हाम्रो कुरा के भने सीमान्त क्षेत्रमा उत्तरतिर पनि अब उत्तर चीनको तिब्बत प्रदेशमा बस्ने मानिस जस्तै हाम्रो पनि नेपालको उत्तरी क्षेत्रमा बस्ने मानिसहरू छन्। तर के भने हाम्रो त्यो भूगोल अत्यन्त अप्ठ्यारो, अत्यन्त अग्लो, चिसो हैन भएको हुनाले गर्दा जति ढङ्गले चीनको तिब्बतको स्थानीय जनतासँग नेपालको उत्तरी क्षेत्रका, हिमाली क्षेत्रका नेपालीहरूको जुन ढङ्गको आइजाइ हैन सम्बन्ध जति बाक्लो घनिष्ठ हुनुपर्ने त्यति अलिक छैन। तर के भने तराई भने भारतसँग हामी पूर्वतिर पनि, पश्चिमतिर पनि, दक्षिणतिर पनि हाम्रो सिमाना जोडिएको छ र यसलाई यो खुला सिमाना छ, पासपोर्ट भिसा लगाइएको छैन हैन, खुला आइजाइको अवस्था छ। यो चाहिँ
यो हाम्रो सुरक्षाको निम्ति पनि हाम्रो विकासको निम्ति पनि यो बाधक बनेको छ। यसलाई जतिसक्दो चाँडो यसलाई व्यवस्थित गर्नुपर्ने, यसलाई रेगुलेट गर्नुपर्ने, नियमन गर्नुपर्ने आवश्यकता छ होइन। तर यो खुला सिमाना छ र सिमानाको वारपार एउटै किसिमका जातिका मान्छेहरू छन् नेपालमा पनि, भारतमा पनि, यताउतापट्टि चाहे पश्चिमतिर भन्नुहोस्, चाहे दक्षिणतिर भन्नुहोस्, चाहे पूर्वतिर भन्नुहोस्। अब यसले गर्दा सामाजिक सम्बन्धमा एउटा विशिष्टता छ। तर सामाजिक सम्बन्धको विशिष्टतालाई राजनीतिक सम्बन्धको विशिष्टता भन्नु यो महाजाली कुरा हो होइन। यो भारतीय नेताहरू त्यसो भनेर हामीलाई छोटा भाइ देखाउने, उनीहरू राम हुने हामीलाई लक्ष्मण मान्ने, सेवक भाइ मान्ने होइन, ऊ दादा हुने हामीहरू चाहिँ उसका सेवक हुने जस्तो कुरा प्रचार गर्नको निम्ति विशेष सम्बन्ध भनेर भारतले पहिलेदेखि नै बजाइरहेको हार्मोनियम हो यो होइन। र कुनै नेपालीले विशेष सम्बन्ध छ भारतसँग भनेर भारतसँगको राजनीतिक सम्बन्ध विशेष हो भनेर जुन इङ्गित गर्न खोज्छ त्यो भारतको दलाली गर्नु हो र भारतको आफ्नो स्वतन्त्रता सार्वभौमिक सत्तालाई बलि चढाउनु हो। त्यो लम्पसारवाद हो। त्यसो भए प्रचण्डले विशिष्ट सम्बन्ध उसले गर्नु भनेको उहाँले दलाली काम गर्दै हुनुहुन्छ। त्यो दलालीको कुरा हो, यो लम्पसारवादको कुरा हो। हामी भारत र नेपाल अब खास गरिकन भारत 1947देखि स्वतन्त्र भएर आएपछि उसले पनि अब भनौँ आफूलाई स्वतन्त्र सार्वभौम मुलुक भनेको छ, हामी त्यसलाई सम्मान गर्छौँ। हामी पनि स्वतन्त्र र सार्वभौम मुलुक हो, भारतले पनि त्यसलाई सम्मान गर्नुपर्छ। र हामी दुई स्वतन्त्र सार्वभौम मुलुकको सम्बन्धको आधार पञ्चशीलका 5 सिद्धान्तहरू हुन्। असंलग्नता हो, तटस्थता हो, हामी त्यसमा कायम छौँ। भारत र हाम्रो राजनीतिक सम्बन्धमा कुनै विशिष्टता छैन, कुनै विशेष सम्बन्ध छैन। कुनै हालतमा यो भन्नुको माने आफूलाई भारतको मातहतको ठान्नु जस्तो हो। र भारतीय नेताहरूले यो भन्दै आएका छन्। यसलाई कोही नेपालीले, कुनै स्वाभिमानी नेपालीले, कुनै स्वतन्त्र नेपालीले, कुनै सार्वभौम नेपालीले यो कुरालाई स्वीकार गर्दैन। दलाल मनोवृत्तिका नेपालीहरूले यसलाई स्वीकार गरेका होलान् होइन। त्यही कारण सिधै सामाजिक सम्बन्ध हो कि राजनीतिक सम्बन्ध हो भन्ने नखुलाइकन नेपाल भारतको सम्बन्ध विशिष्ट सम्बन्ध हो भन्नु राजनीतिक सम्बन्ध नै विशिष्ट हो भन्न खोजेको हो। त्यो दलाली हो, लम्पसारवाद हो, त्यो गलत कुरा हो। अब ठिक छ, सामाजिक सम्बन्ध भनेर किटेर कसैले भन्छ नेपाल भारतको बिचमा सामाजिक सम्बन्ध विशिष्ट छ भन्यो भने त्यो भन्न सकिन्छ। यो विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई स्तब्ध हुने खालको बैतडीको एउटा घटना छ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरू यति बेला स्तब्ध भएको अवस्था छ। बैतडीमा भागरथी भट्टको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। साँच्चीकै नेपाली समाजमा हत्या हिंसाका घटना किन यति मौलाइरहेको छ त? कञ्चनपुरमा केही वर्ष अगाडि निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि त्यो घटनाले न्याय पाएन। कञ्चनपुरमा निर्मला पन्तको परिवारले र समग्र रूपमा देशले न्याय नपाएको यो देशमा भागरथी भट्टको न्यायको लागि जति लडिएको छ यो बखत, अब उनले न्याय पाउलिन् त? किन उनको हत्या भयो त? हत्यारालाई हदैसम्मको कारबाही हुनुपर्छ। नेपाली समाजमा यस्ता किसिमका घटना अबदेखि नघटोस् भन्ने मनसायसहित आज हामी नेकपा मालेका महासचिवसँग नेपालको वर्तमान राजनीतिमा गइरहेको सङ्कट र नेपाली समाजको बारेमा कम्पोजिट पिक्चर निहाल्ने प्रयास गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा अतिथि नेकपा मालेका महासचिव सीपी मैनालीलाई। नेकपा मालेका महासचिव सीपी मैनाली सर, कार्यक्रममा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अब पछिल्लो समय नेपालको राजनीति घटनाक्रम जति गहिरिँदै गएको छ अथवा त्यो सङ्कट जति गइरहेको छ त्यस सँगसँगै नेपाली समाजमा पनि एउटा अराजक हत्या हिंसा बन्दै गएको छ। सुदूरपश्चिममा मात्रै भागीरथी भट्टको हत्या भयो। यसले के सङ्केत गर्छ नि? साँच्चै नेपाली समाजमा युवतीहरू सुरक्षित नभएकै हो? अब धेरै कारणहरूले गर्दा तपाईँले भनिहाल्नु, समाजमा धेरै तनाव, जनताका धेरै समस्याहरू होइन, र यो नयाँ भनौँ न यो आइटीको सञ्जालको कारणले गर्दा, फेसबुक र अरू तमाम चिज प्रोग्रामहरूले गर्दा होइन, अलिक कतिपय छाडा सोच विचारहरूको पनि प्रचार प्रसार आदि इत्यादिको प्रभावमा परेर समाजमा अपराधिक घटनाहरू बढिरहेका छन् होइन। त्यसमध्येमा पनि प्रमुख रूपले अब महिलामा विरुद्धका हिंसाहरू, घरेलु हिंसा मात्रै नभएर अब अस्ति मात्रै बैतडीमा भागीरथी भट्टको हत्या भयो। अब भनौँ न यो हत्या बलात्कारका घटनाहरू अचाक्ली बढेका छन् होइन। यो समाजमा चाहिँ राजनीतिक क्षेत्रमा पनि द्वन्द्व छ। अब स्थिर र एउटा सठिक दिशा दिने सामाजिक परिवर्तन
र आर्थिक विकासको दिशा दिने एउटा स्थिर सरकार नहुने सन्दर्भमा पनि यस्ता गतिविधिहरू बढिरहेका छन्। यो हिजो आज मात्रै होइन, केही समय अगाडिदेखि नै यस्ता आपराधिक गतिविधिहरू विशेषतः महिला विरुद्धका हिंसाहरू बढिरहेका छन्। यो एउटा अत्यन्त चिन्ताजनक कुरा हो हैन। अब यसमा अरू धेरै कुराहरू जस्तो ओभर समुद्र पार क्षेत्रमा, खाडी मुलुकमा र अन्य विदेशी क्षेत्रमा काम गर्न जाने जुन प्रवृत्ति छ एउटा देशमा, रोजगारी व्यवसायको अभावले गर्दा महिला पुरुषहरू जान्छन्, परिवारबाट बिछोडिन्छन्। अब त्यो घटना पनि यो परिघटना पनि यस्ता गतिविधिको निम्ति कहीँ न कहीँ त्यो कारक बनेको हुनसक्छ। अब समाजमा जुन ढङ्गले अब ठिक नीति सरकारले लिन नसक्दा हाम्रो अर्थतन्त्र ओह्रालो लागिरहेको छ, गरिबी महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, जनताको जीवनमा असुरक्षाहरू बढिरहेका छन्। अब यसमै अब इमेल, इन्टरनेट आदि इत्यादिको कुराहरूले गर्दा अब यो भनौँ न अपसंस्कृतिका कुराहरू होइन, छाडा कुराहरूको पनि बढी बलात्कारका घटना किन घट्दो रहेछ नेपाली समाजमा? कानुन फितलो भयो कि होइन? यसो होइन, एउटा अपराधीलाई उन्मुक्ति दियो कि? अब एउटा अपराधीहरू उन्मुक्तिमा रहनु, अब दण्डहीनता रहनु, जस्तो भनौँ न अब त्यही कञ्चनपुरको बालिकाको निर्मला पन्तको त न्याय पाउँदै पाएन उनले। त्यस्तो घटना र अरू पनि यस्ता कयौँ घटनाहरू छन् जसको चाहिँ दोषीहरूमाथि कारवाही हुन सकेको पनि छैन होइन। अब जस्तो भनौँ एउटा श्रीमती मार्ने अब डिएसपी रञ्जन खनाल होइन, ऊ पनि केही वर्ष जेल बसेर उसले पनि उन्मुक्ति पायो। डिआइजी रञ्जन खनालले त उन्मुक्ति नै पाए। यस्ता कतिपय घटनाले पनि अपराधिक गतिविधिमा प्रवृत्त हुने मान्छेहरूलाई दुरुत्साहन मिलेको छ होइन। तर त्योभन्दा पनि जो समाजमै जुन किसिमका मैले अघि भनेको जुन एउटा स्थिति छ त्यसले पनि यस्ता अपराधिक गतिविधिहरूलाई दुरुत्साहित गरेका छन् होइन। र देशको राजनीति भनौँ परिवर्तनमुखी राजनीति, परिवर्तनलाई कार्यान्वयन गर्ने प्रयत्न होइन, त्यसमा सफलता र देशमा चाहिँ स्थिर सरकार, स्थिर राजनीति, आर्थिक विकासमा अब गरिबी, बेरोजगारी, महँगी हट्ने, विदेशमा परिवारबाट छुट्टिएर ठुलो सङ्ख्यामा मानिसहरूले, महिला या पुरुषहरूले विदेशमा काम गर्नुपर्ने स्थिति, यी कुराहरूको हल समाधान हुने क्रममा यस्ता कतिपय अराजक भनौँ अपराधिक गतिविधिहरू घट्छन् होइन। साथसाथै अब कानुन त त्यति धेरै फितलो छैन, कानुन कडै छ तर त्यसको कार्यान्वयन फितलो छ होइन। त्यसले गर्दा त्यो कार्यान्वयन पनि सशक्त हुँदै जानु पर्यो र अघि मैले भनेको ब्याकग्राउन्डमा पनि सुधार हुनु पर्यो। अब विशेष गरिकन हाम्रो धेरै परिवर्तनहरू भए 7 सालमा, 46 सालमा, 63 सालमा परिवर्तन धेरै भए, तर के भने ती परिवर्तित कुराहरू, विचारहरू, परिवर्तित जनताका हक अधिकार होइन, जनताले पाएका हक अधिकार, त्यस अनुरूपको सामाजिक आर्थिक विकासका कुराहरू होइन। राजनीतिक परिवर्तन भयो तर सामाजिक रूपान्तरण, समाज रूपान्तरणको बाटोमा गएन। त्यो राजनीतिक रूप परिवर्तन भएसँगै त्यस अनुरूपका सामाजिक आर्थिक परिवर्तन हुन्थ्यो, त्यस अनुरूप शिक्षा संस्कृतिको पनि उन्नयन हुन्थ्यो, त्यस अनुरूप भनौँ न अब नैतिक शिक्षामा पनि र सांस्कृतिक सुसंस्कृति पनि विकास गर्न सकिन्थ्यो भने यस्ता सामूहिक दुर्घटनाहरू माने अपराधहरू कम हुन्थे होइन। तर त्यो पनि नहुनु, अब कानुन भए पनि कार्यान्वयन फितलो हुनु र अपराधीहरूले उन्मुक्ति पाउनु, उनीहरू दण्डहीन भएर बस्नु होइन, यस्ता कुराहरूले पनि यी प्रवृत्तिलाई दुरुत्साहित गरेका छन्, बढाएका छन्। यो स्वाभाविक रूपले देशको ठुलो राजनीतिक परिदृश्यबाट अलग कुराहरू होइनन्। अब राजनीतिक कुरामा समाधान हुने हो, देशमा स्थिर शासन हुने हो र अघि भने जस्ता कुराहरू होइन कार्यान्वयन हुने हो भने होइन, आर्थिक विकाससहित सुसंस्कृति, नैतिकता, समाजको सामाजिक नैतिकताको पनि प्रवर्धन हुने हो भने यस्ता घटनाहरू घट्ने हुन् होइन। त त्यस्तो ती कुराको अभावमा यी घटनाहरू बढिरहेका छन्। यो चिन्ताजनक कुरा हो। अपराधमा कुनै विशिष्ट व्यक्ति परेको छ भने उसले त उन्मुक्ति पाएको त इतिहास छ नि हाम्रो देशमा छ भने। अब जुन निर्मला पन्तको अपराधीहरू जो उन्मुक्ति पाइरहेका छन्, धेरैले शङ्का गर्छन् कि यो सत्ताधारी मान्छेहरूको सम्पर्कमा रहेको कारणले उनीहरूले उन्मुक्ति पाएका हुन्, उनीहरू
अब भनौँ न दण्डबाट बचेका हुन् भन्ने मान्छेलाई परिरहेको छ। अब जनसाधारणलाई परेको छ भने अपराधीहरूलाई त झन् पर्ने नै भयो होइन। त्यही रञ्जनलाल खनालको कुरा तपाईँले अघि कुरा सकिसक्यो होइन। त्यो सिधै त्यस्तो जघन्य हत्या गर्ने व्यक्ति चाहिँ अब कुन कारणले हो होइन, घुसपेसबाटै भन्नुपर्छ होइन। उसले 7-8 वर्षमै उसले उन्मुक्ति पायो, जबकि त्यस्तो पाउने हाम्रो कानुनी अवस्था पनि होइन। त यस्ता कुराहरू पैसा र पावरको बिचमा कानुन अन्धो बनाइयो नि, अन्धो बनाइयो होइन। अब यो चाहिँ गरिबलाई ऐन ठुलालाई चैन भने जस्तो पनि भयो होइन। गरिब चाहिँ कानुनबाट पिसिने, ठुलाहरूलाई चाहिँ चैन हुने, उनीहरू त्यसबाट उन्मुक्ति पाउने जस्ता कुराहरूले पनि यस्ता अपराधहरूलाई प्रमोट गरेका छन्, प्रोत्साहित गरेका छन्। भागीरथी भट्टको कुरा गर्दाखेरि उनको त्यसरी दर्दनाक अवस्थाबाट उनलाई विद्यालयबाट फर्काउँदा, अब उनको स्कुलबाट फर्काउँदाखेरि बाटोमा पर्ने एकान्त बाटोमा जङ्गलको बिचमा उनलाई भनौँ न उनलाई कब्जामा लिएर अब अहिलेसम्मको भनाइअनुसार बलात्कारपछि हत्या गरेको हुनुपर्छ भन्ने पुलिसको पनि प्रारम्भिक भनाइ छ होइन। अब पोस्टमार्टमहरू रिपोर्ट आएपछि त्यो कन्फर्म होला। र अहिलेसम्म अपराधीहरूको चाहिँ सुइँको पाइएको छैन भन्ने पुलिस रिपोर्ट छ होइन। भनेपछि भनौँ न यसरी महिलाहरू चाहे बाल हुन्, प्रौढ हुन्, वृद्ध हुन्, कोही पनि सुरक्षित नहुनु एउटा समाजको एउटा बडो दुःखद स्थितिको पाटो हो होइन। यसलाई यस ढङ्गले हेर्नु नागरिक अगुवादेखि लिएर समाजका विभिन्न तर र तबकाका व्यक्तिहरूले बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने खालका नाराहरू विगतदेखि नै गुन्जिने गर्छ। बलात्कारी अथवा अपराधीलाई त्यस्तो कठोर सजाय नभएर नै यो झन् प्रशय पाइरहेको हो कि भन्ने आशंका हुन्छ। अनि यो हेर्नुहोस्, यो कानुन छ, त्यसलाई कडा बनाउने माग उठाएको छ र त्यो कडा पनि बनाइएको पनि छ। त त्यतिले मात्रै समस्या समाधान हुन्न नि। अब होल अघि मैले भने यो अब देशको भनौँ न देशमा रहेको जुन पितृसत्तावादी सोच छ, महिलामाथिको जुन पितृसत्तावादी दमन उत्पीडन छ होइन। अब महिला समानताको समावेशीकरणको जति कुरा गरे पनि ती समानता र समावेशीकरणका मान्यताहरूलाई कार्यान्वयन गर्ने अब जुन व्यापक जनसाधारणमा व्यापक शिक्षाको जुन जरुरत पर्छ, चेतना जागृतिको जुन जरुरत पर्छ, अब कुनै पनि ठुला दलहरूले ती कुराहरूलाई आफ्नो कार्यक्रममा होइन, समाजमा काम गर्ने, जनताको बिचमा काम गर्ने कार्यक्रमको विषय बनाएकै छैनन् होइन। अब केही एनजिओहरूले पैसा लगानी गरेर केही तलबजीवी मान्छेहरूले पैसा बचाउनको निम्ति केही अब सहर बजारहरूमा होटलहरूमा केही कार्यक्रम गर्नु एउटा कुरा हो होइन। तर किन पोलिटिकल पार्टीले आफ्नो मिसनको रूपमा, एजेन्डाको रूपमा 7 सालपछि भएको परिवर्तन, 46 सालपछि भएको परिवर्तन, 63 सालपछि भएको राजनीतिक परिवर्तनले जे जति भन्न हक अधिकारहरू दिएर सबै वर्ग तहको बिचमा समानता ल्याउने कोसिस गरेको छ, ती कुराहरू चाहिँ किताबमा सीमित भयो, त्यसको कार्यान्वयन भएन होइन। त्यही कारण अहिले कथित अहिले तपाईँ सुन्दै हुनुहुन्छ अब तेस्रो जनआन्दोलनको कुरा प्रचण्डले नागरिक समाजको कुरा गरेर यो वास्तवमा के हो भने हामीले 7 सालमा जो राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले हाम्रो चेतनामा, हाम्रो जनअधिकारमा, एउटा हाम्रो सामाजिक क्षेत्रमा जे जति परिवर्तन ल्याएको थियो, ल्याउने बाटो खोलेको थियो, त्यसलाई त्यसबेलादेखि नै पोलिटिकल पार्टीहरूले समाजमा ती कुराहरू लैजाने र जनतालाई ती परिवर्तनबाट शिक्षित गर्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने ठाउँमा पुर्याउने प्रयत्न त्यसबेला पनि गतिलो भएन। त्यसपछि अब 30 वर्ष निर्दलीय निरङ्कुश परिपाटी रह्यो होइन। अब त्यसबेला कडा कानुन र तदनुरूप होइन त्यो निरङ्कुश शासन भए पनि एक किसिमको राजनीतिको एउटा स्थिरता, सरकार टाइममा फेरबदल भए पनि पञ्चायती राजनीतिको 30 वर्षे स्थिरता आदि इत्यादिले त्यसबेला यस्ता घटनाहरू नभएका होइनन् होइन। तर यति बाक्लै र यति धेरै थिएनन् होइन। अब पञ्चायतको आखिरतिर नमिता सिन्धाको अपहरण र हत्या होइन, अब त्यो बढी चर्चित रहेको थियो र पञ्चायती व्यवस्थालाई बदनाम गर्न र त्यसलाई ढाल्नको निम्ति त्यसले ठुलो जनमत सृजना गरेको थियो होइन। त्यस्ता नभएका होइन। 46 सालको परिवर्तनपछि पनि अब हामी परिवर्तित
राजनीतिक परिवर्तन अनुरूप जनतामा शिक्षा संस्कृतिको उन्नयनको निम्ति शिक्षित बनाउनको निम्ति जनताको चेतना उठाउनको निम्ति हक अधिकार ती आन्दोलन ल्याएका हक अधिकारबाट प्रशिक्षित गर्नको निम्ति कामै भएन। खालि भने हाम्रो कम्युनिस्टहरू पनि र अरू प्रजातन्त्रवादीहरू पनि एकपछि अर्को गर्दै अधिकार चाहिँ थप्ने, तर ती अधिकारले जनतालाई सुशिक्षित नगर्ने, जागरुक नगर्ने, ती अधिकारलाई लागू गर्न सक्षम नबनाउने। अनि यो कुरा चाहिँ सालदेखि नै रहँदै आएको, यो पोलिटिकल पार्टीहरूकोमा रहेको एउटा ठुलो कमजोरी हो हैन। अब जुन कमजोरीले गर्दा खालि स्ट्रक्चरल चेन्जको संरचनागत परिवर्तनको चाहिँ माग हुने, तर परिवर्तन भइसकेपछि परिवर्तित कुरालाई लिएर त्यसलाई ती परिवर्तनलाई जनतामा पुर्याउने, ती परिवर्तनले जनतालाई लैस गर्ने, सामाजिक रूपान्तरण गर्ने काममा योजना बनाएर पोलिटिकल पार्टीले काम गरेन। उनीहरू गणतान्त्रिक नेपाल आइसकेपछि झन् समाज दूषित भयो, झन् प्रदूषित भयो भन्ने पनि गरिन्छ। यो हेर्नुहोस्, झन् त्यसो होइन कि 7 साल 46 साल 63 सालमा जुन राजनीतिक परिवर्तन गऱ्यौँ, स्ट्रक्चरल चेन्जहरू भए, रिजाइम चेन्ज भयो, राणा रिजाइमपछि बहुदलीय रिजाइम आयो, फेरि निर्दलीय रिजाइम आयो, त्यसपछि फेरि बहुदलीय रिजाइम आयो, त्यसपछि गणतान्त्रिक रिजाइम आयो 62-63मा। रिजाइम चेन्ज गर्न पोलिटिकल पार्टीहरू लाग्ने हैन, तर त्यो चेन्ज सँगसँगै आएका जो मनोविज्ञान, विचार, अधिकार, चेतना, त्यसले समाजलाई रूपान्तरण गर्ने, त्यसले समाजमा बसोबास गर्ने विभिन्न वर्ग तहका मान्छेलाई ती परिवर्तनले जागरुक गर्ने, लैस गर्ने र समाजको रूपान्तरण गर्ने काम पटक्कै भएन। र 7 सालपछि नहुने, 46 सालपछि नहुने, 63-65 सालपछि नहुने, यी त थपिँदै आए के। अधिकार स्ट्रक्चरल चेन्ज आए, अधिकारहरू भए, तर तदनुरूपको सामाजिक रूपान्तरणको निम्ति एजेन्डा बनेन। र त्यसले गर्दा के हो भने कयौँ कुराहरूमा त हाम्रो समाज 7 सालै जस्तो छ, पछौटे नेपाली समाज 7 सालकै जस्तै छ। पछौटे ठाउँमा यस्तो तपाईँ भन्नु, अब भन्नु भेदभाव होइन, जातपातीय भेदभाव तपाईँ देख्नुभयो केही समय अगाडि, अझै पनि बोक्सीको नाममा महिलाहरू कुटिन्छन्। अब जातपातमा अनि जातपातकै नाउँमा जुन ढङ्गले विभेद अहिले पनि वाइड स्प्रेड छ, सहर बजारमा अझै पनि प्रचलित छ, सुदूरपश्चिम गाउँ ठाउँमा सबै ठाउँमा यो बहिष्करण छ, छुवाछुत छ, विभेद छ, अब छिछि दूरको एउटा स्थिति छ होइन, समावेशीकरण नाम मात्रको छ होइन। अब यस्तै अब केही महिना अगाडि एकजना विश्वकर्मा जातको युवाले अब ठकुरी जातकी छोरीसँग प्रेम गरेको नाउँमा होइन 7-8 जना रुकुमको सोती घटना त अझै ताजा छ। त्यहाँ त्यसरी निर्ममतापूर्वक एउटा गाउँकै मान्छे उठेर त्यत्रो मान्छेहरूको युवाहरूको हत्या भयो भने यो भनौँ न, यो हामीले 7 साल 46 साल 63 सालमा ल्याएका परिवर्तनहरू, जुन 63 सालपछि जुन नयाँ संविधान बनेर अब भनौँ न छुवाछुत अन्तका घोषणा भइसकेको स्थितिमा पनि त्यस्ता दुर्घटनाहरू भइरहेका छन् भने हामी पोलिटिकल पार्टी सामाजिक रूपान्तरणमा हामी कति गैर जिम्मेदार छौँ, हामीले कति काम गरेनौँ, हाम्रो असफलता हुन् नि ती। अनि अब अहिले हिजो 7 साल 46 साल 63 सालले जे जति परिवर्तन ल्याए, एकापट्टि 7 साल 46 साल 63 सालका परिवर्तनहरू चाहिँ खालि डेमोक्रेटिक परिवर्तन थिएनन्, तिनै पटकका परिवर्तनहरूमा विदेशी प्रभाव र हस्तक्षेपहरू लचप्पै भिजेर आएका थिए। 7 सालको परिवर्तनमा भारतीय प्रभाव घनीभूत थियो, यद्यपि त्यो घनीभूत प्रभावलाई पछि राजा महेन्द्रको शासन आएपछि त्यसको 80-90% त्यो भारतीय प्रभावलाई हटाउने काम भयो। तिनीहरूले महेन्द्रलाई अत्यन्त विरोध गर्छन् भारतीय शासकहरूले। अब त्यो एउटा काम भयो। 46 सालको परिवर्तनमा पनि विदेशी र पश्चिमाहरू, भारत र पश्चिमाहरूको प्रभाव आयो। अब त्यसको एउटा पनि प्रभावलाई हामीले हटाउन सकेनौँ। त्यो सँगसँगै माओवादी आन्दोलन जब भारतमा बसेर उनीहरूले सुरु गरेर माओवादी आन्दोलन जब शान्ति र लोकतन्त्रमा आयो, अब त्यो आउँदाखेरि उनीहरूले विदेशी मेनली भारतको र पश्चिमाहरूको प्रभाव लिएर हस्तक्षेप लिएर आए। यी तिनै पटकका परिवर्तन सँगसँगै आएका यी विदेशी प्रभाव हस्तक्षेपहरू र चाहिँ थुप्रिएर अलि बाह्य शक्तिको हस्तक्षेप चर्को बनेको छ, चलखेल चर्को बनेको छ। र तिनै पटक आएका जुन स्ट्रक्चरल संरचनागत परिवर्तन, राजशाही हटायौँ, निर्दल हटायौँ, राजतन्त्रै हट्यो होइन, तर त्यो सँगसँगै आएका जुन सामाजिक राजनीतिक परिवर्तनहरू थिए त्यसले जनतालाई हामीले शिक्षित गर्न सकेनौँ। त्यही कारण अहिले यी तिनै परिवर्तनले ल्याएका
जुन तिनै सामाजिक राजनीतिक परिवर्तनले ल्याएका जुन पछि हामीले जुन सामाजिक रूपान्तरण गर्नु पर्थ्यो तिनै पटक 60 सालपछि 46 सालपछि 63 सालपछि अथवा 72 सालपछि हामीले त्यसमा हामी भन्नाले पोलिटिकल पार्टीहरूले गल्तीलो ढङ्गले लागेनन्। त्यसले गर्दा चेन्ज चाहिँ अब स्ट्रक्चरल व्यवस्था फेरिदिएमा केही हुँदो रहेनछ भन्ने नजिर त त्यसले देखायो नि। व्यवस्था चाहिँ 3 पटक फेरियो हैन। अहिले यो गणतान्त्रिक व्यवस्थामा पनि आइसकेको छ। तर सामाजिक रूपान्तरण चाहिँ हैन जुन जति मात्रामा हुनुपर्ने थियो त्यो हुन सकेन हैन। यो पोलिटिकल पार्टीकोहरूको असफलतै हो। किनभने उनीहरू जस्तो एउटा के छ भने अब अहिले पनि जुन ढङ्गले भनौँ 62-63 सालको परिवर्तनले यद्यपि यो परिवर्तन पनि इन्डो वेस्ट प्रभाव र इन्डो वेस्ट हस्तक्षेपले युक्त परिवर्तन हो हैन। जुन परिवर्तन सँगसँगै देशमा मेल नखाने कयौँ कुराहरू हैन गलत कुराहरू आए हैन। चाहे हाम्रो नागरिकताको कुरामा भाषाको कुरामा जुन गलत चिन्तनहरू आए। अब जुन ढङ्गले पहिचानको रूपमा हैन जातीय नामधारी प्रदेशहरू बनाउने क्षेत्रीय प्रदेशहरू एकमधेस एक प्रदेश बनाउने जस्ता सङ्कीर्ण र हानिकारक कुराहरू आए। प्रदेशहरूलाई आत्मनिर्भरको अधिकार दिनुपर्छ भनेर देश विखण्डनलाई मद्दत गर्ने चिन्तनहरू आए। पहाडी राष्ट्रवाद मधेसी राष्ट्रवाद बहुराष्ट्रवादका चिन्तनहरू आए हैन। हिन्दी भाषा राष्ट्रिय भाषा हो खुकुलो नागरिकता नीति खुकुलो हुनुपर्छ हैन। आदि विभिन्न ढङ्गले जे जति गलत कुराहरू लिएर आयो 62-63 को परिवर्तनले पनि यसपछि पनि अब यति धेरै परिवर्तन भएका छन्। तर तिनीहरूको परिवर्तन भएका जो नेपाली जनताको निम्ति लाभदायी परिवर्तन हैन। जस्तो भनौँ पहिचान माग्नु अब सबै जातको आधारमा या जातिको आधारमा सबै समान हुन् भनेर माग्नु सबैको समावेशी शासन यन्त्र होस् भनेर माग गर्नु र त्यो संविधानले सम्बोधन गर्नु र कुनै पनि किसिमको भेदभावलाई अस्वीकार गर्नु यस्ता धेरै परिवर्तन त 62-63 को संविधानले सामाजिक क्षेत्रमा पनि ल्याएको छ। छुवाछुत उन्मूलन भनिएको छ हैन। दण्डनीय मानिएको छ छुवाछुतलाई। र यसरी धेरै परिवर्तन गरे पनि ती परिवर्तनहरू कागजमा सीमित भएका छन्। कागजमा सीमित हुन थिए पनि महिलामाथि यति धेरै व्यापक रूपमा यो भेदभाव र यो हिंसा हत्या बलात्कारका घटनाहरू यसरी नबढ्नु पर्ने हो। यति धेरै अधिकार महिलालाई दिउँ भनेर भनिएको छ। महिलाले यति धेरै अधिकार पाएका छन् संविधानबाट। तदनुरूप उनीहरूलाई सशक्त बनाइएको छैन अधिकार सम्पन्न बनाइएको छैन हैन। अब त्यस्तै अरू धेरै कुरामा समानता र समावेशीकरणका पनि धेरै कुरा लागू भएका छन्। अब ती कुरा लागू भएका छन् ती संविधानले मानेको छ। तर ती व्यवहारमा लागू गरेका छन्। अहिले थप परिवर्तन खोजिरहेका छन्। यो थप परिवर्तनले त देशलाई विभाजन विखण्डन गर्ने दिशामा जान्छ। भर्खरै एक दुईवटा मैले लेखहरू पढेँ कि जस्तो अहिलेको परिवर्तन भनेको के अब राष्ट्रिय राज्य बनाउने अरे जातिको आधारमा राष्ट्रिय सरकार बनाउन त प्रचण्ड राष्ट्रिय राज्य जातिको आधारमा हैन जातिको आधारमा प्रदेश बनाउने कुरामा अब केही मान्छेहरू अब भन्न टाउको टेकेर लागेका छन् हैन। उनीहरूलाई जातीय राज्य चाहियो हैन। अब अहिले जुन गएको संविधानले जति समानता ल्याउन खोज्यो यद्यपि पहिचान दिएन संविधानले यो गलत कुरा हो दिनु पर्थ्यो। अहिले पनि त्यो जरुर बाँकी छ। तर पनि जाति जस्तो राई लिम्बू मगर तामाङ गुरुङ नेवार खसारी मधेसी आर्य यी जाति भए जात बाहुन क्षेत्री वैश्य शूद्र यस्तै अरू जातहरू भए जाति र जातको आधारमा विभेद गर्नुहुन्न असमानता हुनुहुन्न भन्ने संविधानमा यत्रतत्र लेखेका छन् र त्यस अनुरूप समावेशी ढङ्गले अगाडि बढ्ने कयौँ गतिला प्रावधानहरू लेखेका छन्। त्यसलाई चाहिँ लागू गरिएको छैन। लागू गर्ने अहिलेको जिम्मेवारी ठुला दल जो सत्तामा पुगेर अहिले यत्रो भनौँ न यत्रो साँडे जुदाई गरेर भनौँ न पार्टीलाई नि फुटाएर सदन नि यो भङ्ग गरेर यो ठाउँमा आएका छन्। सत्ताको निम्ति मरिहत्ते गर्छन्। तर परिवर्तन जुन आयो हैन अब गलत आएको परिवर्तनलाई गलत दिशामा परिवर्तन नलगेर परिवर्तनलाई सही ढङ्गले अघि लानेर त्यसलाई समाजमा कार्यान्वयन गर्ने काममा उनीहरू अगाडि बढेनन् दिलचस्पी देखाएनन्। र अहिले जस्तो परिवर्तन टेकेर नेताहरू अगाडि बढे तर देशलाई रूपान्तरण गर्न सकेन। परिवर्तनलाई उनीहरूले सत्तामा पुग्ने भर्याङ बनाए हैन। जनतालाई लुट्ने साधन बनाए हैन। अब तर जनतालाई अधिकार सम्पन्न बनाउने
विषय बनाएनन् परिवर्तनलाई होइन। त्यसले गर्दा अब अहिले अर्को परिवर्तन उनीहरूले खोजिरहेका छन्। अहिले जुन संविधान यो 72 सालको संविधान सभाले ल्याएको संविधानले जे जति समानताको भाव ल्याएको छ, समावेशीकरणको कुरा ल्याएको छ, व्यवस्थाहरू बनाएको छ। अब जात र जातिको आधारमा, जातपात र जातिको आधारमा जुन विभेद छ त्यसलाई हटाउने कुरा गरेको छ। महिलालाई जुन सशक्तिकरण गर्ने, समानताको कुरा गर्ने, यसलाई लागू गर्नको निम्ति गर्नुपर्ने सामाजिक क्षेत्रमा गर्नुपर्ने, आर्थिक क्षेत्रमा गर्नुपर्ने, राजनीतिक क्षेत्रमा गर्नुपर्ने डङ्गुर कामहरू छन्। ती काम नभए, ती अधिकारहरू, ती दायित्वहरू नगरेर कुनामा फालिएको छ। अब उनीहरूलाई अब जातीय बराबरीको निम्ति जातीय राज्य चाहियो। अबको परिवर्तनको रूपरेखा कस्तो हुन सक्छ? अनि यो जुन चाहिरहेको छ नि वास्तवमा मैले धेरैलाई देखेको छु। जति परिवर्तन आयो होइन, यो परिवर्तनलाई कार्यान्वयन गरेर होइन भएका परिवर्तनहरू सामाजिक क्षेत्रकामा पनि जे जति समानता समावेशीकरण को परिवर्तनका जुन जे जति कुरालाई संविधानले स्वीकार गरेको छ त्यसको तिनलाई कार्यान्वयन गर्नपट्टि चाहिँ कसैको दिलचस्पी छैन। पोलिटिकल पार्टी चाहिँ यो परिवर्तनको धन्दा गराएर अनि परिवर्तनको नाउँमा विदेशीहरूको बुई चढेर विदेशीहरूको पैसा खाएर यहाँ ताण्डव नृत्य नचाउने र देशलाई नै विभाजन विखण्डनको तर्फ लैजाने काम पनि भइरहेको छ। अहिले जुन ढङ्गले परिवर्तनको एजेन्डा भनेर के भन्ने देख्छु, अब जातिको आधारमा प्रदेश बनोस्, लिमन खमन तमान नेवारन अब मगरात अथवा थरुवाट अथवा अब शेर्पा प्रदेश विभिन्न जातिको नाउँमा प्रदेश बनाउने कुरामा चित्त बुझेन अरे। अहिले त्यो गरेपछि मात्रै कुरो टुङ्गिन्छ भन्ने ठाउँमा यहाँ आइरहेका छन्। जबकि जस्तो भनौँ हामी बहुजातीय मुलुक हौँ होइन। हिजो सामन्तीकालमा विभेद थियो, असमानता थियो। अब सबभन्दा ठुलो जाति भनेको खस आर्यको जाति हो। अब त्यसले नै पछिल्लो पटक नेपाललाई पछिल्लो पटक म भन्दैछु पृथ्वीनारायण शाहको टाइममा एकीकरण गरेर एउटा राज्य पनि एकीकृत गरेर यो यस राज्यमा बस्ने विभिन्न जनतालाई एउटा एक सूत्रमा बाँधेर भनौँ न एउटा नेपाली राष्ट्रियता अथवा नेपाल राष्ट्र बनाउने पनि जुन प्रयत्न भए यसलाई अझ सुदृढ गर्नको निम्ति अहिलेको 62-63 सालको आन्दोलनपछि यो 72 सालको संविधानले धेरै तत्त्वहरू हामीलाई दिएको छ। ती तत्त्वलाई कार्यान्वयन गर्नु चाहिँ कता हो कता, तिनीहरूलाई चाहिँ कुनामा फ्याँकिदिने अनि थप संरचनागत अब थप परिवर्तन चाहियो अरे। यो वाहियात कुरा हो। जति हामीले परिवर्तन गरेका छौँ त्यसको 10% पनि हामीले कार्यान्वयनमा गएका छैनौँ। जसरी हामीले जातपातको आधारमा भने कास्टको आधारमा बाहुन क्षेत्री वैश्य शूद्रको आधारमा जे जति हामीले हिजो रहेका विभेद असमानता शोषण र परिचयहीनता थियो त्यसलाई हामीले हटाउने जे जति परिवर्तन ल्याएका छौँ त्यसलाई कार्यान्वयन गर्ने काममा एजेन्डा बनाएर किन पोलिटिकल पार्टी समाजमा उत्रिँदैनन्? पहिले त्यो चाहिँ गरौँ न। अब त्यो कुरा गरिसकेपछि यदि संविधानले दिएका संविधानले परिवर्तन गर्ने भनेर दिशानिर्देश गरेका तोकिदिएका कुराहरू गरिसकेपछि अपुग भयो भने त्यसपछि समाजले थप्ने बेग्लै कुरा हो। अब 62-63 को आन्दोलन 7 साल 46 साल 62-63 सालको आन्दोलनले ल्याएका सामाजिक परिवर्तन संरचनागत परिवर्तन सँगसँगै आएका सामाजिक परिवर्तनका यत्र डङ्गुर काम बाँकी छ। ती कुरा चाहिँ नगर्ने अनि अहिले धेरै यहाँका ठुल्ठुला मूर्धन्य बुद्धिजीवीहरू चिन्तनशील व्यक्तिहरू होइन कतिपय भनौँ संविधानविद कानुनविद समाजशास्त्री उनीहरूको जोड चाहिँ जे ल्यायौँ त्यसलाई कार्यान्वयन गर्नमा म भएको देख्दिनँ होइन। एकादुक्काको कुरा बेग्लै हो होइन। तर अधिकांशहरू चाहिँ यसलाई एउटा अब अझै अर्को परिवर्तन चाहियो, तुरुन्तै अर्को संरचनागत परिवर्तन चाहियो। उनीहरूलाई जातीय नामदारी प्रदेश बनाउनु पर्यो होइन। अघि मैले भने जस्तो लिम्बन खमन तमन मगरात अब नेवा प्रदेश अथवा फल्नो चिल्नो ढिस्कनो प्रदेश एक प्रदेश एक हिमाल एक प्रदेश दुई प्रदेश आदि इत्यादिमा परिवर्तन जानु पर्यो। अनि यो त के हो भने यो चाहिँ आएका परिवर्तनलाई कार्यान्वयन गर्नमा दिलचस्पी नदिने, महत्त्व नदिने र एकपछि अर्को त्यो परिवर्तन गर्दै विदेशी एजेन्डालाई सहयोग गर्ने। नेपाललाई सङ्कटले नै परिवर्तनको उबार ल्याउँछ। उदाहरणका लागि 7, 46, 62, 63 अब अहिलेको अवस्थामा पनि नेपालको राजनीतिको यो कोणमा पनि साँच्चीकै परिवर्तन हुने त होइन भनेर एउटा पूर्व सन्ध्यामा जुन किसिमका आवाजहरू जुन किसिमको सङ्कट पैदा भइरहेको छ, एउटा अराजक स्थिति भइरहेको छ, यसले पनि कुनै परिवर्तनको सङ्केत दिइरहेको छ अथवा मोडबाट एउटा कुरा के भन्ने जुन ढङ्गले जति अहिलेको सन्दर्भमा हामीले जति परिवर्तन गर्नुपर्ने हो
जति चाहिँ समाजले स्वीकृत गर्यो त्यसमध्ये कतिपय परिवर्तनहरू गरिएनन्, जस्तो पहिचान दिइएन। त्यो एउटा वाजिब माग हो। अहिले पहिचान दिनको निम्ति जातीय नामदारी, क्षेत्रीय नामदारी प्रदेश बनाएर पहिचान हुँदैन। हामी कति नस्लका कति जाति छौँ भन्ने कुरालाई समावेशी आयोगले निर्क्युल गरोस् र ती जति जाति छौँ, जति इथनिसिटी छौँ नेपालमा, ती सबै इथनिसिटीहरूलाई प्रामाणिक ढङ्गले अगाडि सार्दै उनीहरूको नाम संविधानको अनुसूचीमा राखेर ती सबै इथनिसिटीहरू नेपालमा बसोबास गर्ने इथनिसिटी हुन् र सबै नेपालका आदिवासी हुन् भनेर घोषणा गरेर नि पहिचान हुन्छ, हैन? अब यो पहिचान दिने काम गरेन, यो संविधान सभाले गरेन। अब त्यसमा ठुला दलमा रहेको अस्पष्टता भनौँ या अब ठुला दलमा रहेको अब खस जातीय अहङ्कारवादी नेताहरूको कारणले गर्दा संविधानले जुन पहिचान दिनुपर्ने हो त्यो सकेनौँ, हैन? हामीले जातीय नामदारी प्रदेश बनाएर पहिचान दिन सक्ने हाम्रो अवस्थामा छैन। यदि हामीहरूले अहिले भने जस्तो यो बेसिक फेडरलिजम आधारभूत संघीयतामा जाने हो भने, हैन, भन्नुको माने केन्द्रीय सरकार रहने, प्रदेश सरकारलाई खारिज गर्ने र जिल्ला सरकारहरू बनाउने, 3 तहको सरकार आवश्यकता छैन नेपालमा। छ हैन, प्रदेश सरकार आवश्यक छैन। हामीले देखेको यो कोभिडमा पनि यसको युज पाइएन। यसले यो खर्चको कुँडलो भर्ने मात्रै हो। हाम्रो जस्तो मुलुकमा यो प्रदेश सरकारको कुनै आवश्यकता देखिएन। संघीयतामै जाउँ ठिक छ, तर त्यसलाई आधारभूत संघीयतामा जाउँ। गाउँपालिका तहका सरकार राखौँ, जिल्ला तहको सरकार बनाऊँ, त्यसलाई कार्यकारी सरकार बनाऊँ, प्रदेश सरकार हटाइदिउँ, प्रदेश संरचना नै हटाइदिउँ, हैन, र केन्द्रीय सरकार बनाऊँ, हैन? अब यस्तो स्थितिमा जाने हो भने अब कतिपय ठाउँमा हामीहरूले पालिका तहमा, कतिपय पालिकामा विभिन्न त्यो पालिकालाई यसरी बनाउन सकिन्छ जहाँ पालिका तहमा पालिकालाई अझ सानो बनाएर पनि, अब जिल्ला सरकार बनेपछि अलिक सानो बनाए पनि त्यहाँ अब निश्चित जातिको बाहुल्य भएको पालिकाहरूलाई सम्बन्धित जातिको नाम दिन सकिन्छ। जुन पालिकामा, जुन नगरपालिका होस् अथवा जुन गाउँपालिका होस्, त्यहाँ जहाँ चाहिँ कुनै निश्चित जातिको, हैन, बाहुल्य छ भने सम्बन्धित जातिको बाहुल्य भएकोले सम्बन्धित जातिको गाउँपालिका बनाउन सकिन्छ, हैन? अब त्यसले सम्बन्धित जातिका भाषा, संस्कार, संस्कृति आदि इत्यादिलाई उसले प्रोटेक्सन गर्ने काम गर्न सक्ला। हाम्रो जति 60-70 भन्दा बढी जाति भएको मुलुकमा, यति सानो भूगोलमा, हैन, अब फेरि हिमाल पहाड तराई भित्री मधेस भएको ठाउँमा यति धेरै मिश्रित भएर बसेको जनसङ्ख्या, यति धेरै विभिन्न जाति, यति धेरै मिश्रित भएर बसेको ठाउँमा हामीले पहिचान दिने हो भने जिल्ला तहमा पनि कुनै जाति विशेषको प्रमुखता हुने बहुत कम होलान्, हैन? पालिका तहमा धेरै होलान्। अझ पालिका मुनिको कतिपय तहहरूमा, ओडाको तहहरूमा निश्चित जातिको बाहुल्य भएको क्षेत्र हुन सक्छ। हो, बरु त्यस तहमा निश्चित जातिको बाहुल्य भएको, हैन, ओडाहरू, निश्चित जातिको बाहुल्य भएको पालिकाहरू कहीँ जिल्लै पनि हुन सक्लान्। हो, त्यसरी दिन सकिएला, हैन? त्यो तर प्रदेश नै बनाएर जुन तहको प्रदेश सरकारको चाहिँ यो युजलेस हो। यो खालि 500-600 जना सांसद किन चाहियो हामीलाई? त्यहाँ 7वटा प्रदेशका मुख्यमन्त्रीहरू किन चाहिए? 7वटा प्रदेशका 70-80 जना 100 जना भन्दा बढी मन्त्रीहरू किन चाहिए? 500-600 सांसदहरू? यो जरुरी नै छैन। यो अहिले यो प्रदेश तहको कारणले गर्दा जुन ढङ्गले खर्च बढिरहेको छ, हैन, देशबाट उठेको राजस्वले प्रशासनिक खर्च पनि चल्दैन र प्रशासनिक खर्च चलाउन प्रशासनिक बजेट पुरा गर्नको लागि सरकारले विदेशी मुलुकबाट ऋण लिएर प्रशासनिक खर्च चलाइरहेको छ। यो त राम्रो लक्षण होइन। अब यस्तो आउने धेरै समयसम्म पनि यो ट्रेन्डबाट हामी बाहिर निस्किन सक्ने अवस्था छैन। त्यसकारणले यो हामी त के देख्छौँ भने संहितामै जाउँ, ठिक छ, अब संहिता आयो। अब हाम्रो पहिले त नेकपा एमाले पनि सोच्थ्यो कि उत्तर दक्षिणका सङ्घहरू समावेशी प्रदेश बने भने, हैन, त्यसले देशको प्रदेशहरूको विकास र प्रदेशहरूको सुरक्षा र देशकै सुरक्षा पनि बल पुर्याउँछ होला भनेर हामीले समावेशी प्रदेशहरू, नर्थ साउथ जोडिएका प्रदेशहरू बनाऊँ भन्ने हामीले राख्यौँ। र पछि हामीहरूले हिजोका 6 प्रदेशहरूलाई, हैन, नै 6 क्षेत्रहरूलाई भनौँ न, 6 प्रदेशको रूपमा
परिणत गरौँ भनेर पनि हामीले प्रस्ताव राख्यौँ। यद्यपि हामीले उत्तर दक्षिणका प्रदेश समावेशी प्रदेश बनाउने कुराको प्रभाव नपरेको होइन, पर्यो होइन। 5 विकास क्षेत्रलाई प्रदेशकै मोडालिटी देऊ भन्ने कुरा पनि उठ्यो। हामीले त त्यही कुरालाई राखेका थियौँ पछिल्लो बेलामा, र त्यसको प्रभाव पर्यो। र अब खालि 2 नम्बर बाहेक अरू प्राय उत्तर दक्षिण हिमाल पहाड तराई भएकै प्रदेशहरू छन्, 2 नम्बर बाहेक होइन। त्यो मात्रै गलत ढङ्गले बनेको हो, जसको विकास आदि इत्यादिको सम्भावना अलिक कम देखिन्छ होइन। र त्यसले गर्दा अहिले यो हामीले के देख्यौँ भने यो नर्थ साउथ प्रदेश बनाए पनि वास्तवमा यो प्रदेश नै जरुरी देखिँदैन क्या। यदि साँच्चै नै भनौँ न जनतालाई सुशासनबाट अधिकार सम्पन्न गर्ने हो भने अब केन्द्रमा एउटा सरकार, अनि जिल्ला तहमा अर्को सरकार, र पालिका तहमा अर्को सरकार, र पालिका तहमा हामीले जातीय पहिचान दिने पालिकाहरू पनि बनाउन सक्छौँ होइन। त्यो ढङ्गले हामीले गयौँ भने पालिकाहरू कुनै कुनै जिल्ला पनि हुन सक्लान् होइन, हिसाब किताब गर्दा। त्यस्तालाई हामीले निश्चित जाति बहुल पालिका, निश्चित जाति बहुल जिल्ला, अनि कहीँ पालिका पनि नभएर तल ओडाको तहमा पनि निश्चित जाति बहुल ओडा भएर त्यसलाई जातीय नामधारी नाम भएका भनौँ न युनिट पनि बनाउन सकिन्छ होइन। अब त्यसरी तर के भने पुरा संहिता नै अब जस्तो प्रदेश तहको संरचना बनाएर अब त्यस प्रदेशहरू चाहिँ जातीय नामधारी बनाऊँ भन्ने कुरो चाहिँ नेपालको जातीय बनोट, नेपालको भूगोल र जातीय बनोट जनसङ्ख्याको वितरण होइन, यसको सम्मिश्रणको स्थितिमा त्यो बिल्कुलै सम्भव छैन होइन। त्यस कारणले गर्दा यस्ता धेरै कुराहरू छन्। मैले भन्न खोजेको के हो भने अब एउटा कुरा हिजो पहिचान दिएन, संविधानले हिजो नदिएको कुरा छ, संविधानले पहिचान दिने काम गर्नुपर्छ। अरू धेरै समानता र समावेशीकरणका धेरै व्यवस्थाहरू गरिएको छ, महिला पुरुष समानताका पनि धेरै कुराहरू गरिएको छ। अब नागरिकता नीति हाम्रो जस्तो मुलुकमा अलिकति साँगुरै हुनुपर्छ होइन, किनभने हामी दुईतिरबाट जनसङ्ख्याको समुद्र, चीनमा पनि अरबौँ जनसङ्ख्या, अरबभन्दा बढी 1 अरब 40 करोडभन्दा बढी जनसङ्ख्या भएको, अब दक्षिणमा पनि 1 अरब 25 करोडभन्दा बढी जनसङ्ख्या भएका मुलुक छन्। दक्षिणतिर त हाम्रो सिमाना पनि खुला छ। त यस्तोको बिचमा बस्ने नेपालले आफ्नो नागरिकता नीति कडा बनाउनै पर्छ, कन्जर्भेटिभ बनाउनै पर्छ, र यहाँ वंशजको आधारमा नागरिकता दिने क्रम थियो। अब त्योलाई यो 63 सालको आन्दोलनमा नागरिकता परिवर्तन गर्ने नै आन्दोलनको रूपमा गरे जसरी जन्मसिद्ध भनौँ न 46 साल चैत मसान्तभित्र नेपालमा बसेर यहीँ जन्मेर यहीँ बसोबास गर्नेलाई नागरिकता दिने, जन्मको आधारमा नागरिकता दिने गर्दा कयौँ लाख मान्छेहरू थपिए। अब त्यसलाई वैधानिक ढङ्गले 46 साल चैत मसान्तभित्र जन्मिएर नेपालमा जन्मेर यहीँ बस्नेलाई नागरिकता दिने कुरालाई मान्ने हो भने पनि त्योभन्दा बाहिर त्यस आधारमा त्यो वास्तविक 46 साल चैत मसान्तभित्र जन्मेर नेपालमै बस्ने विदेशी नागरिक जसले जन्मसिद्ध नागरिकता पाए, तिनीहरूभन्दा डबल मान्छे जो भारतमा बस्नेहरूले नागरिकता पाएका छन् होइन। त यो कुरालाई खोजबिन गरेर यसलाई खारेज गर्नुपर्ने हुन्छ होइन। त्यस कारण नेपालको नागरिकता नीति साँगुरो नै हुनुपर्छ। जनसङ्ख्याको समुद्रको बिचमा भएकोले हाम्रो सानो भूगोल र हामी नेपालीहरूलाई अल्पसङ्ख्यक बन्न नदिने हो, नेपालीहरू नै नेपालमा बहुमतमा रहिरहने हो भने यो नागरिकता नीति कडा हुनुपर्छ होइन, आदि इत्यादि। यो हिजोका कतिपय कुराहरू यो संविधानले पुरा नगरेका केही कुराहरूलाई पुरा गर्न बाँकी छ। तर के भने हिजो जातीय समानता, जातीय विभेद हटाउने कुरा, समानता ल्याउने कुरा, छुवाछुत हटाउने कुरा, अब सबै तहमा अब भनौँ न खास गरिकन सरकारी कामकाजका निकायहरूमा, प्रतिनिधिमूलक निकायहरूमा सबै जातिहरूको, महिला पुरुषको होइन, अरू अल्पसङ्ख्यकहरूको पनि समावेशी होस्, उनीहरू पनि समावेश हुन् भनेर जुन जति परिवर्तन गरेको छ ती कुरालाई कार्यान्वयन गर्न नै बाँकी छ। ती कुरालाई कार्यान्वयन गरेपछि पनि अरू थप केही कुरा गर्नुपर्ने हो भने थप्न सकिएला होइन। ल्याएका कुरा कार्यान्वयन नगर्ने अनि एकपछि अर्को गरेर संरचना परिवर्तन गरेर देशलाई डिसइन्टिग्रेट गर्ने दिशामा केही मान्छेहरूले बल गरिरहेका छन्। माओवादी आन्दोलनले जुन ढङ्गले जुन एजेन्डा लिएर आयो, वास्तवमा माओवादी आन्दोलनको एजेन्डा आएको भए देशै नरहने स्थितिमा पुग्थ्यो। उनीहरूले जुन ढङ्गले 14-15 वटा जातीय नामधारी प्रदेश ल्याउने, प्रदेशलाई आत्मनिर्भरको अधिकार दिने,
हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने हैन र प्रदेशहरूले आत्मनिर्भरको अधिकार लिने जुन किसिमका नीतिहरू लिएर आएको थियो, यो त नेपाल जस्तो मुलुक जो भूराजनीतिक संवेदनशीलतामा रहेको मुलुक छ, तानातानी भइरहेको मुलुक छ, यस्तो मुलुकमा यो किसिमको प्रवृत्ति देशको एकता अखण्डताको निम्ति होइन, देशको विभाजनको विखण्डनको निम्ति त्यो कारक हुन्थ्यो। अहिले तिनै माओवादीहरू फेरि त्यही किसिमको कुराहरू गर्न खोजिरहेका छन्। यो वास्तवमा बिल्कुल गलत हो। जति 46 साल 62-63 सालको आन्दोलनमा जति समानता समावेशीकरणका कुराहरू आए, अब पहिचान दिने कुरा बाँकी छ, त्यसलाई संविधानबाट दिइनुपर्छ र समानता र समावेशीकरणका जति कुराहरू आएका छन् तिनीहरू कार्यान्वयनविहीन भएर बसेका छन्, तिनीहरूलाई कार्यान्वयनमा लैजानुपर्छ। तिनीहरूलाई अब यो जातिको आधारमा समानता र समावेशीकरण, जातको आधारमा बाहुन क्षेत्री वैश्य शुद्धको आधारमा समानता र समावेशीकरण, महिला पुरुषको आधारमा समानता र समावेशीकरण, अरू विभिन्न कम्युनिटीहरू जस्तो भनौँ हाम्रोमा हाम्रो जुन दलित भनेर जुन शूद्र भन्ने समुदायहरू खस आर्यमा छन्, मधेसी आर्यमा छन्, नेवारमा छन् होइन, अब यिनीहरूमा माथि भएका जुन विभेदहरू छन् त्यो समुदायलाई मेन स्ट्रिमिङ गर्ने जस्ता कुराहरू, समानता समावेशीकरण जस्ता कुरा यिनीहरूलाई फुल्ली कार्यान्वयन गरौँ न। त्यो कार्यान्वयन गर्नको लागि सबै पोलिटिकल पार्टीले आफ्नो भनौँ न त्यो एजेन्डा बनाएर सबै हिजो विभेदमा पर्ने समुदायहरू, असमानतामा पर्ने सबै समुदायहरू, बहिष्करणमा पर्ने समुदायहरूलाई उनीहरूलाई जागृत गरौँ, उनीहरूको आर्थिक स्थिति बढाउने काम गरौँ, उनीहरूको शैक्षिक स्थिति बढाउने काम गरौँ, उनीहरूको सांस्कृतिक तह बढाउने काम गरौँ होइन, र उनीहरूको यसरी उनीहरूलाई चाहिँ अरू कथित उच्च जात सरहको लिभिङ स्ट्यान्डर्डमा पुर्याउँ होइन। त्यो हो नि पहिलो कुरा त। अनि त्यो काम नगरिकन अनि फेरि अर्को संरचनागत परिवर्तन चाहियो अरे। अहिले जुन तेस्रो आन्दोलन भन्छ नि, यो वास्तवमा लडेर पाएका अधिकारहरूलाई कार्यान्वयन नगर्ने, तिनीहरूलाई कुनामा थन्क्याउने र विदेशीको चलखेल बढाउनको निम्ति विदेशीहरूको एजेन्डामा कथित आन्दोलन गर्ने होइन, कथित स्ट्रक्चरल चेन्ज गर्ने। वखत प्रचण्डले अर्को कुरा पनि उल्लेख गर्नुभएको छ नि, राष्ट्रिय सरकार बनाउनको लागि म तयार छु अथवा त्यो बनाउन प्रयत्न गर्दैछु संसद पुनर्स्थापना भइसकेपछि भनेर भन्नुभएको छ। आफू पछाडि हटेर अरूलाई अगाडि सार्नको लागि मलाई कुनै दुविधा छैन पनि भन्नुभयो। होइन, एउटा कुरा के भने उनीहरूले अहिले केही समय अगाडि पूर्व एउटा भारतीय राजदूतले भनेको थिए नेपालमा स्वच्छ छवि भएको व्यक्तिको नेतृत्वमा सरकार बनाउने कुराको यो अर्को संस्करण हुनसक्छ। उनले भनेको कुरा के हो त्यो अझै क्लियर त छैन, तर के भने यो सिँगारी हराउनु चितुवा कराउनु जस्तो इन्डियन भारतीय पूर्व राजदूतले स्वच्छ छवि भएको व्यक्तिको नेतृत्वमा सरकार बनाउन हामी सोचिरहेका छौँ, हामी भनेको इन्डियनहरू यस्तो होस् भन्ने सोचिरहेका छौँ भनेर उनले भन्नु र उनले होइन अब अहिले के राष्ट्रिय सरकार बनाउँछौँ भनेर यिनले भन्ने जुन प्रयत्न गरिरहेका छन्, अब यिनको कुरा के हो त्यो मलाई पूर्ण थाहा छैन, तर त्यो त्यही भारतीय पूर्व राजदूतको बोलीको प्रतिध्वनि त होइन, यो बुझ्नु पर्ने कुरा छ। त्यसकारण अहिले ठिक छ, अहिले यो अप्रत्यक्ष रूपमा भारतसँग कुनै न कुनै किसिमको कनेक्सन पनि हुनसक्छ यो बखत। अनि त्यो अवश्य नै होइन, जस्तो होइन प्रचण्डले त अब जस्तो पहिले पनि 2073 सालको भदौ 31 गते प्रचण्डको नेतृत्वमा सरकार बनेपछि, प्रचण्ड र काङ्ग्रेसको सरकार बनेपछि भदौ 30-31 गते उनी भारतको भ्रमण गएका थिए। त्यसबेला भारतीय समकक्षी मोदीसँग 25 मुदे संयुक्त वक्तव्य जारी भएको थियो। त्यसमा नि उनले त प्रष्टै भनेका छन् नेपाल भारतको खुला सिमाना एकदम यो अनुपम उदाहरण हो, अनुपम नमुना हो अरे, मित्रताको अनुपम नमुना भनेर। जो कि यो खुला सिमाना चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको निम्ति, हाम्रो शान्ति सुव्यवस्थाको निम्ति होइन चाहिँ बाधक भइरहेको छ र दुवैपट्टि यसले भारतलाई पनि असर गरेको छ नकारात्मक रूपले, हामीलाई पनि गरेको छ। दुवै मुलुकमा भनौँ न सामाजिक अपराधीहरूको आइजाइ हुन्छ। अब त्यस क्रममा कतिपय गलत तत्त्वहरू पनि होइन आइजाइ गर्दा हुन् होइन। त्यस कारण यो नेपाल भारतको बिचमा भएको खुला सिमानालाई नियमन गर्नुपर्ने, एटलिस्ट पासपोर्ट भिसाको तहमा तत्काल उन्नयन नगरे पनि यसलाई चाहिँ नेपालको निश्चित नेपाल भारत बिचका निश्चित 10, 15, 20, 25, 30 नाकाबाट मात्रै आइजाइको बाटो खोल्ने र त्यो आइजाइ गर्नेले निश्चित स्वीकृत डकुमेन्टको आधारमा आइजाइ गर्ने
त्यो रजिस्ट्रेसन हुने, त नेपालबाट भारतमा जाने नेपाली नागरिकहरू पनि त्यसरी रजिस्टर्ड हुन्, ताकि भारतमा जहाँ बसे पनि उनीहरू नेपालीको रूपमा चिन्हित हुन्, नेपाली नागरिकको रूपमा। र त्यहाँ केही वर्ष बसेर म यहीँको थिएँ भनेर उसले भन्ने स्थिति नरहोस्। त्यस्तै भारतबाट आउनेहरू पनि रजिस्टर्ड हुन् होइन। अनलाइन रजिस्ट्रेसन भएपछि जहीँबाट पनि उसको त पत्ता लागिहाल्छ र ऊ कहिले त्यो छिर्ने मान्छे कहिले छिरेको को हो भन्ने उसको प्रमाणपत्रको आधारमा परिचय रहन्छ। र उसले केही वर्षपछि म यहाँ चाहिँ दशकौँदेखि बस्दै आएका मेरा बाबुबाजे बसेका हुन् भनेर उसले नक्कली नागरिकता लिएर यहाँ नागरिक बन्न नसकोस् होइन। यी कुराको निम्ति र सामाजिक अपराधलाई कन्ट्रोल गर्नको निम्ति अनि राष्ट्रिय सुरक्षामा आघात पुर्याउने कतिपय गतिविधिलाई पनि रोक्नको निम्ति दुई देशको बिचको यो खुला सिमानालाई रेगुलेट गर्नुपर्ने, नियमन गर्नुपर्ने बहुत जरुरी छ। भर्खरै एउटा हाम्रो सुरक्षा सम्बन्धी एउटा सम्मेलनले पनि यो कुरालाई अगाडि सारेको छ। सुनिन्छ पहिले जुन अब इपिजी भन्ने जुन इमिनेन्ट पर्सन ग्रुप बनेको थियो दुई मुलुकको नेपाल भारतको बिचमा, उनीहरूले अगाडि सारेको साझा प्रस्ताव प्रतिवेदनमा पनि यो कुरा छ अरे भन्ने कुरा अब सञ्चार जगतमा चर्चा भएको पनि छ। त्यस कारण यो जुन नेपाल भारतको बोर्डरलाई जतिसक्दो चाँडो नियमन गरिनुपर्छ। बोर्डर सिक्युरिटीलाई प्राथमिकता दिइनुपर्छ र त्यसको निम्ति आवश्यक सुरक्षा निकायलाई जिम्मा दिनुपर्छ र बोर्डरलाई नियमन गर्न जति पनि नेपाल सरकारका जति पनि निकायहरूसँग सरोकार हुन्छ समन्वय हुनुपर्छ, समन्वय कोअर्डिनेसन among these all government institutionsहरू हैन। भन्सार भयो, अरू जिल्ला प्रशासन कार्यालय भयो, सुरक्षा भयो, यी तमाम जो जति कुराहरू त्यसमा इन्भल्भ छन् ती सबैको बिचमा एउटा समन्वय होस् र एउटा त्यो बोर्डर सिक्युरिटीको निम्ति अलग्गै फोर्स होस् हैन। कुन मातहत हुन्छ हैन, त्यस एउटा सोर्स होस् भन्ने पनि यो भर्खरै भएको सुरक्षा सम्मेलन नेपाली सेनाले आयोजना गरेको सम्मेलनबाट पनि त्यो विचार अगाडि बढेको छ। मैले पढेको थिएँ हैन। त्यो बहुत जरुरी छ। यो खुला सिमानालाई नियमन गर्नुपर्छ र प्रचण्डले 73 सालमा भने जस्तो यो नेपाल भारतको सम्बन्धको अनुपम उदाहरण होइन। यो हाम्रो निम्ति यो भनौँ न बाधक र घातकजनक भइरहेको छ। यो स्थिति देखा परेको छ। जस्तो कि यही कोभिडकै प्रसारण रोक्ने क्रममा सीमा नाका बन्द गर्दा धेरै ठाउँमा भारतीय मान्छेहरूले हाम्रा त्यो नाका बन्द गर्ने सिलसिलामा खटेका हाम्रा सुरक्षा कर्मीहरूमाथि हमला गरे, बन्दुक खोसे हैन। यस्तो कि दुर्घटना भएका छन् र खोज्दै जाँदा ती भारतीय मान्छेहरू चाहिँ भारतका ती ल एबाइडिङ कानुन मान्ने जनता नभएर त्यहाँका तस्करहरू, चोरहरू, नेपालमा 2 नम्बरी काम गरेर पैसा कमाउनेहरू ती मान्छेहरू रहेछन् भन्ने कुरो पछि धेरै देखियो। उनीहरूको लैमा लाएर कतिपय सामान्य मान्छेहरू पनि लागेका भए पनि मूल मान्छे तिनीहरू रहेछन्। अब उनीहरूले नै वास्तवमा यो नेपाल भारत बिचको खुला सिमानालाई त्यस्तै खुला असामाजिक तत्त्वहरूले, त्यो गलत तत्त्वहरूले, खराब तत्त्वहरूले चाहिँ लाई मद्दत पुर्याउने किसिमको यो खुला सिमानाको भनौँ न चरित्र रहेछ। त्यसकारण यो खुला सिमानालाई नियमन गर्नु नेपाल भारत दुवै मुलुकको शान्ति मैत्रीलाई सुदृढ गर्ने एउटा महत्त्वपूर्ण त्यो कदम हो। त्यो काम गरिनुपर्छ। अनि मैले यो कुरा कहाँबाट आयो भने प्रचण्डजीले चाहिँ अब त्यसबेलै अब खुला सिमानालाई त्यति उहाँले उत्साहित भने त्यति प्रशंसा गर्नुभयो। अब विश्वका मेजर इस्युहरूमा चाहिँ भारत र नेपालका एउटै धारणा हुनुपर्छ भन्ने कुरा पनि लेखेर आउनुभयो र विशेष सम्बन्धको कुरालाई त्यसले भनौँ न इङ्गित पनि गर्छ। यी सबै कुराहरू गलत हुन्। नेपाल भारतको बिचमा दुईटा स्वतन्त्र सार्वभौम र अखण्ड मुलुकको सम्बन्ध छ पञ्चशीलको आधारमा र त्यसमा असंलग्नता र तटस्थता पनि जोडिएको छ। यसको आधारमा हाम्रो सम्बन्ध छ। अब त्योभन्दा माथि उठेर कुनै विशेष सम्बन्ध छैन र विशेष सम्बन्ध छ भनेर भारतीय शासकहरूले बार रिपिट गरेका छन् र त्यसलाई नेपालीले रिपिट गर्छ भने यो भारतलाई को दलाली गर्ने नेपाली हो, त्यो लम्पसारवादी नेपाली हो। त्यो राजनीतिक क्षेत्रको होस् या अरू कुनै क्षेत्रको होस् हैन। राजनीतिक क्षेत्रमा हामीहरू दुईटा स्वतन्त्र सार्वभौम मुलुकहरू हौँ, छिमेकी मुलुकहरू हौँ। हामी मित्र भएर बस्नुपर्छ। तदनुरूप हामीले
पञ्चशीलको आधारमा स्वतन्त्रता संलग्नता र तटस्थताको आधारमा हामीले हाम्रो राजनीतिक सम्बन्धलाई बढाउनुपर्छ। अब सामाजिक सम्बन्धमा मैले अघि नै भने विगत कालदेखि चल्दै आएको अब त्यसलाई चाँडै बदल्नुपर्ने जुन खुला सिमाना छ, सिमानाको वारपार दुवैपट्टि उही जाति भाषा मान्ने समुदायहरू बस्ने हुनाले अब आइजाइ पनि बाक्लै छ र सामाजिक तहमा सम्बन्ध अलिकति विशिष्ट छ भन्न सकिन्छ हैन। र त्यसलाई कयौँ भारतीय नेताहरूले रोटी बेटीको सम्बन्ध भनेका छन्। त्यो पनि त्यो अतिशयोक्तिपूर्ण कुरा र नेपालीहरूको स्वतन्त्रता सार्वभौमिकताको चेतलाई भुत्ते पार्नको लागि प्रचार गरिएको कुरा हो। त्यो एउटा सामाजिक कुरा हो र त्यो नै हाम्रो राजनीतिक सम्बन्धको चाहिँ विशेषता होइन हैन। अब हामीले नेपाल भारतको बिचमा क्रस बोर्डर विभाग हुन्छ, त्यो हटोस् भन्ने हाम्रो नेकपा मालेको सिपी मैनालीको पनि चाहना नै त्यो रहोस्। तर दुई मुलुकका नागरिकको बिचमा बिहे बरी हुँदा पालन गर्नुपर्ने कतिपय विधि प्रक्रियालाई त्यसले पालन गरोस्। अहिलेसम्म हामीले गरेनौँ कि नेपालबाट भारतमा बिहे गरेर जाने नेपाली छोरीहरूले चेलीहरूले बिहे गरेर गएको 7 वर्षपछि मात्रै उनीहरूले त्यहाँ नागरिकतामा लिन अङ्गीकृत नागरिकता लिने निवेदन दिन पाउँछन्। हामीले चाहिँ हामी कुरा गरेको यो क्षणसम्म भारतीय छोरीहरू बिहे गरेर यहाँ आउँछन् भने उनीहरू अब न एक हातले लोग्नेको सिन्दुर लगाउने, अर्को हातले नागरिकता लिने यो भइआएको छ। यो रोक्नुपर्छ, यो हुन सक्दैन। हामीले कमसेकम भारत बराबरको व्यवहार गर्नु पर्यो र बिहे गरेर आउने विदेशी चेलीहरूले यहाँ 7 वर्षसम्म कम्तीमा 7 वर्षसम्म उनीहरूले भनौँ न स्थायी बसोबासको प्रमाणपत्र लिएर राजनीतिक अधिकार चुन्ने चुनिने राजनीतिक नियुक्ति हुने जस्ता कुराहरू बाहेक हैन अरू अधिकारहरू उपभोग गर्ने उनीहरूलाई स्थायी बसोबासको प्रमाणपत्र दिइयोस् र 7 वर्ष पुगेपछि उनीहरूले नेपालको रीतिथिति संस्कृति राजनीति विदेश नीति पनि बुझेर तिनलाई पालन गरेर म नेपाली नागरिक हुन तयार छु भन्नेहरूले त्यो उनीहरूले अङ्गीकृत नागरिकताको निम्ति एप्लाई गर्न सक्छन्। यो गरून्। यो गर्नुकोले नेपाल भारत दुवै पट्टिका हैन सीमावर्ती क्षेत्रका दुवै देशका नागरिकहरूले नेपाल र भारत दुई अलग अलग स्वतन्त्र सार्वभौम मुलुक हुन् भन्ने कुरा बुझ्न उनीहरूलाई सजिलो हुन्छ। अहिले भारतीय छोरीहरू बिहे गरेर आउँछन् इन्डियामा जस्तै उनीहरू बिहे गरेर गएको भोलिपल्टदेखि नेपालका नागरिक बन्ने जुन स्थिति छ यसले चाहिँ दुई मुलुकका परिवारको बिचमा बिहे भएको होइन। अब पटना र भागलपुरको बिचमा हैन अब दिल्ली र हरियाणाका मान्छेको बिचमा बिहे भए जस्तो मात्रै सोच्ने वल्लो गाउँ पल्लो गाउँ एउटै मुलुकको एउटा सहर अर्को सहर एउटा गाउँ अर्को गाउँको बिचको एउटा जिल्ला अर्को जिल्ला बिचको मान्छेको केटाकेटीको बिचमा बिहे भए जस्तो बुझिएको छ। यसलाई बदल्नको निम्ति नै त्यो साथ बिहे गरेर आउने विदेशीहरू त्यसमा पनि भारतीय नागरिक महिलाहरू आउँछन्। ठिक छ उनीहरूले बिहे गरेर आएको भोलिपल्ट नै स्थायी बसोबासको प्रमाणपत्र पाउन्। त्यो प्रमाणपत्र मार्फत उनीहरूले जग्गा जमिन किनबेच गर्ने शिक्षा संस्कृति लगायत तमाम अधिकारहरू पाउन्। खालि चुनाव चुन्ने चुनिने राजनीतिक नियुक्तिमा जाने अधिकार बाहेक उनीहरूले अरू अधिकार प्रयोग गरून् र 7 वर्ष पुगेपछि उनीहरूले नेपालको स्वतन्त्रता सार्वभौमिकता नेपालको अखण्डता यसलाई बुझेर जानेर यसलाई पालन गरेर बस्न सक्छु भन्ने स्थिति आउन सक्छ। 7 वर्षपछि उनीहरूले नागरिकताको निम्ति एप्लाई गरून्, उनीहरूले पाउनेछ हैन। यो कुरा लिनु जरुरी छ। यसो गरेर मात्रै दुई मुलुकको बिचमा हुन्छ। अब यसरी हुनाले अब यो रोटी बेटीको सम्बन्ध हो भन्ने अनि धडलले चाहिँ जति पायो त्यति हैन यो भारतीय हरूले नेपाललाई भर्ने जुन एउटा माध्यमको रूपमा भारतीय नेताहरूले देखेका छन्। नेपालमा यहाँ सदियौँदेखि बसेका रैथाने नेपाली तराईमा बस्ने रैथाने नेपाली रैथाने मधेसीहरूलाई पनि भारतकै मान्छे हुन् भनेर हाम्रा नागरिक हुन् भनेर भारतका कतिपय जिम्मेदार नेताहरूले कहिले कहिले भाषण गर्छन् र अब यो नेपालीहरूकै बिचमा एउटा भ्रम पैदा गरिदिन्छन्। हो न हो भारत तराईमा बस्ने जति जम्मै नेपालीहरू मधेसीहरू सबै इन्डियन हुन् कि क्या हो भन्ने भ्रम त्यसले सिर्जना गरिदिएको छ। यो पनि गलत कुरा हो। यसले चाहिँ मधेसी नेपाली र अरू अन्य क्षेत्रमा बस्ने नेपालीहरूको बिचमा अब अलिकति दूरी कायम गर्ने
प्रयत्न गर्छ त्यसले, त्यो पनि गलत प्रचार हो इन्डियनहरूको, होइन? ठिक छ कि र अर्को कुरा उनीहरूले जतिसक्दो ज्यादा मानिसहरू यहाँ अङ्गीकृत नागरिक लिएर बसुन्, जाली अङ्गीकृत नागरिकता लिएर आउन्। 46 साल चैत मसान्तभित्र यहाँ जन्मिने र यहीँ बस्नेलाई जन्मसिद्ध नागरिकता दिने कुरा ल्याएर ठुलो सङ्ख्यामा भनौँ न भारतबाट आउनेहरूलाई 46 सालभित्र जन्मिनेहरूलाई त नागरिकता दिउँ। त्यस नाममा लाखौँको सङ्ख्यामा भारतवासीहरूले नागरिकता लिएका छन्, जसलाई छानबिन गरेर त्यसलाई खारेज गर्नुपर्छ, होइन? यो यति छ। यो रोटीबेटीको कुरा पनि यो नेपालीहरूको स्वतन्त्रता सार्वभौम सत्ता दुई अलग मुलुक हौँ भन्ने चेतनालाई भुत्ते पार्नको निम्ति भारतीय नेताहरूले प्रचार गरेको बजाएको डम्फु हो। यसको बारेमा पनि हामीले सजग हुनुपर्छ। नेपाल भारत दुईटै स्वतन्त्र सार्वभौम मुलुक हुन्। हाम्रो बिचमा पञ्चशील असंलग्नताको सिद्धान्तको आधारमा सम्बन्ध छ। सामाजिक सम्बन्ध खुला सम्बन्ध सिमाना भएकोले गर्दा विशेष प्रकारको रहेको छ। तर यसलाई पनि हाम्रो कानुनले रेगुलेट गर्नुपर्छ भन्ने नेकपा माले सबै देशभक्त नेपालीले सोच्दछन् र यसरी नै यसलाई बुझ्नु पर्दछ। पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। नेपाल र भारत बीचको सम्बन्ध, नेपाली समाजमा घटेका विभिन्न घटना र समग्र रूपमा नेपालको राजनीतिमा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। समय र विचारको लागि नेकपा मालेका महासचिव सीपी मैनाली सर धेरै धेरै धन्यवाद।